So here is communication and networking. Okay. सो हामीहरूको क्लास चाहिँ यहाँनिरै गरेर रोकिएको थियो होला यहाँभन्दा अघि जस्तो लागेको थियो मलाई द्याट मिन्स हामीले गाइडेड ट्रान्समिसन मिडियाहरूको विषयमा अलिकति हेर्दै थियौँ द्याट मिन्स वे लिटल बिट स्टडी अबाउट द ट्विस्टेड पेयर केबल त्यो भएर अगाडि अब पढेको कुरा दसैँको कारणले गर्दा खाने बेलामा सबै कुरो खाऊ होला तिमीहरूले पढेको नि खाऊ भन्ने मेरो सोच छ बाँकी त केही राखेको छैनौ तिमीहरूले ओके अनिस्कर्ती ओके सो मैले चाहिँ यहाँनिर तिमीहरूको यो जुन कम्युनिकेसन मिडिया छ कम्युनिकेसन मिडियाबाट आज सुरु गर्छु सो हामीले के पढ्यौँ त भन्दाखेरि चाहिँ डेटाहरू ट्रान्समिसन गर्नका लागि मिडियम चाहिन्छ भन्ने कुरा हामीले पढ्यौँ ओके इन्टरनेट अथवा नेटवर्कमा डेटाहरू ट्रान्समिसन गर्नको लागि केही न केही मिडियम चाहिन्छ सो मिडियमलाई दुईवटा प्रकारमा डिभाइड गरेको छ वान इज गाइडेड ट्रान्समिसन मिडिया ओके अथवा तारको थ्रुबाट डेटा ट्रान्समिसन हुन्छ भने जुन त्यो तार हो त्यो तारलाई हामीले गाइडेड ट्रान्समिसन मिडिया भनेर भन्यौँ एन्ड देन नेक्स्ट वान इज अनगाइडेड ट्रान्समिसन मिडिया त्यसलाई हामीले के भन्यौँ भन्दाखेरि चाहिँ विदाउट युजिङ वायर सो फ्री फ्रम द वायर वायरलेसली होइन वायरलेस तरिकाले अथवा बाई द युज अफ इयरको मिडियम युज गरेर डेटाहरूको ट्रान्समिसन हुन्छ भने त्यसलाई हामीले अनगाइडेड ट्रान्समिसन मिडिया भनेर भन्यौँ देन आफ्टर वी डिड टु स्टडी मोर अबाउट द गाइडेड ट्रान्समिसन मिडिया अब हामीले गाइडेड ट्रान्समिसन मिडियाको विषयमा अलि धेरै पढ्नुपर्छ र यो गाइडेड ट्रान्समिसन मिडिया भनेको चाहिँ जस्तो डेटाहरू ट्रान्समिसन हुनलाई वायरको प्रयोग हुन्छ यो चाहिँ के हुन्छ एकदमै हाई स्पिड हुन्छ सेक्युर हुन्छ एन्ड देन इट इज जनरली युज फर सर्टर डिस्टेन्स होइन थोरै डिस्टेन्सको लागि चाहिँ यो प्रयोग गरिन्छ लङ डिस्टेन्सको लागि धेरै टाढा डाटा ट्रान्समिसन गर्नको लागि गाइडेड ट्रान्समिसन मिडियाको युज हुँदैन जस्तो वायर युज गरेर डेटा ट्रान्समिसन हुँदैन भन्ने कुरो भने देन आफ्टर यो गाइडेड ट्रान्समिसन मिडियाभित्र पनि तीनवटा मिडियाहरूको विषयमा हामीले पढ्छौँ भने मैले सो वान इज ट्विस्टेड पेयर केबलको विषयमा हामीले पढ्छौँ नेक्स्ट वान इज कोएक्सियल केबलको विषयमा हामी पढ्छौँ एन्ड नेक्स्ट वान इज अप्टिकल फाइबर केबलको विषयमा हामी पढ्छौँ सो हामीहरू यो तीनटाको विषयमा के गर्छौँ पढ्छौँ now I will start this twisted pair cable मैले ट्विस्टेड पेयर केबलबाट सुरु गरेँ फेरि मैले यो पढिसकेको कुराहरूले फेरि यहाँ रिभिजन जस्तो भइरहेछ सहयोग यो बेटर अन्डरस्ट्यान्ड दिस ट्विस्टेड पेयर केबललाई चाहिँ हामीले पढेर भइसकेको हो यहाँभन्दा अगाडि नै तैपनि फेरि म त्यो रिभिजन होस् भनेर यसको विषयमा केही भन्छु ट्विस्टेड पेयर केबल इज जनरली कन्सिस्ट अफ 4 पेयर अफ केबल ट्विस्टेड पेयर केबलमा एउटा केबल हुन्छ त्यो एउटा केबलमा 4 पेयर अफ केबलहरू हुन्छ जस्तै यहाँनिर इक्जाम्पलमा हेरौँ इन दिस इक्जाम्पल दिस इज ट्विस्टेड पेयर केबल यो के हो ट्विस्टेड पेयर केबल हो यो ट्विस्टेड पेयर केबलमा 1 2 3 4 पेयर अफ केबल आर प्रेजेन्ट वेयर 2 pairs or 1 pair is twist with one another जस्तो यो केबल छ नि दुईटा केबल एउटा केबल र अर्को केबल एकअर्कासँग के भइरहेका छन् ट्विस्ट भइरहेका छन् सो all 4 pair of cables are twisted with each other एकअर्कासँग के भएका हुन्छन् ट्विस्ट भएका हुन्छन् बेटरिएका हुन्छन् यसरी and then those all cables are separated by a foil सेक्रेटेड बाई यो प्लास्टिक ज्याकेट होइन यो बिचमा यो प्लास्टिक ज्याकेट जस्तै हुन्छ यो चाहिँ अब कुनैमा हुन्छ कुनैमा हुँदैन फेरि जनरली हामीले बजारमा किन्न गएकोमा चाहिँ यो चाहिँ अलि हुँदैन किन भन्दा यो राख्यो भने यो ट्विस्टेड पेयर केबल अलिकति महँगो हुनुको कारणले गर्दा यो राखेको हुँदैन यो जुनमा राखेको हुन्छ त्यसलाई हामीले क्याट 6 भनेर भन्छौँ यो ट्विस्टेड पेयर केबलको पनि फर्दर मोर यसको चाहिँ क्याट 4 क्याट 5 क्याट 6 गरेर क्याट 7 गरेर यसको चाहिँ लेभल डिफाइन गरेको छ क्याट भनेको क्याटेगोरी सो यहाँनिर चाहिँ हामीले के गरेको छ त भन्दा
यो जुन हामीहरूको बिचमा चाहिँ यो जुन यसले चाहिँ हामीले यो डिभाइड गरेको छ, यो प्रेजेन्ट भएकोलाई चाहिँ हामीले क्याट 6 भनेर भन्छौँ। दिस केबल इज लिटल बिट एक्सपेन्सिभ टु, यो चाहिँ अर्को भन्दा एक्सपेन्सिभ हुन्छ। तर जनरल तरिकाले यो चाहिँ नभएको हामीले प्रयोग गरिरहेका हुन्छौँ घरमा पनि। एन्ड देन दिस ट्विस्टेड पेयर केबल दिस केबल आर ट्विस्टेड विथ इच अदर। किन ट्विस्ट गर्छन् त भन्ने कुरा पनि भनौँ। इलेक्ट्रोम्याग्नेटिक इन्टरफेरेन्स, द्याट मिन्स एउटामा ट्रान्समिसन भएको डेटालाई अर्कोमा ट्रान्समिसन भएको डेटालाई एफेक्ट नगरोस्, होइन, प्रभाव नपारोस् भनेर यिनीहरू एकअर्कासँग के गरिएको हुन्छ, ट्विस्ट गरिएको हुन्छ। सो एन्ड देन दिस केबल्स आर हियर, we can see these cable are connected with the computer by the help of one connector. यो केबललाई हाम्रो कम्प्युटरमा कनेक्ट गर्नको लागि this connector is used and this connector is known as RJ45. यो कनेक्टरलाई के भन्छ, RJ45 भनेर भन्छ। एन्ड देन यो भित्र चाहिँ कनेक्ट गर्ने बेलामा हामीले क्ल्याम्पिङ टुल्सहरू युज गरेर के गर्छौँ, यसलाई पहिला सुरु यो केबलहरूलाई यसरी हामीले एरेन्ज गरेर यो भित्र यो तारमा आउने गरी मिलाएर राख्छौँ। एन्ड देन यसलाई हामीले क्ल्याम्पिङ गरिदिन्छौँ। देन आफ्टर क्ल्याम्पिङ गरेपछि त्यहाँनिर पन्च भएर बस्छ, त्यो अडिएर बस्छ। नाउ वी क्यान कनेक्ट इट टु द कम्प्युटर, हामी त्यसलाई हाम्रो कम्प्युटरमा कनेक्ट गर्न सक्छौँ। सो दिस इज ट्विस्टेड पेयर केबल। यही ट्विस्टेड पेयर केबलको मैले फिगरमा भने, एन्ड यसको मैले डिस्क्रिप्सन यहाँनिर दिएको छु। ट्विस्टेड पेयर केबलमा दुईवटा केबलहरू हुन्छ। दोज टु केबल्स, one pair of cable are twisted with each other, okay, to reduce the electromagnetic interference. And these can transfer data in very low speed, whereas in comparison to coaxial cable and optical fiber cable, data transmission speed is very low in the twisted pair cable. यो पनि सम्झिनु। द्याट मिन्स ट्विस्टेड पेयर केबलमा कोएक्सियल केबल र हाम्रो उता अप्टिकल फाइबर केबल भन्दा अलि स्लोली डेटा ट्रान्समिसन हुन्छ भन्ने कुरा भयो। एन्ड देन यसमा जस्तो यो ट्विस्टेड पेयर केबलमा इज दिस केबल इनसाइड इट कन्सिस्ट अफ कपर वायर। द्याट मिन्स यो भनेको के भन्दा यो जुन यहाँनिर यसरी प्रोटेक्ट गरेको यो भित्र एउटा तार हुन्छ, यो भित्र रहेको जुन तार हुन्छ द्याट वायर इज मेड अप अफ कपर, त्यो चाहिँ कपरबाट बनेको हुन्छ भन्ने कुरा भयो। एन्ड देन हामीले यसलाई कम्प्युटर कनेक्ट गर्नको लागि कनेक्टरको युज गर्छौँ। सो आफ्टर दिस वी क्यान से हामीले ट्विस्टेड पेयर केबलको विषयमा हामीले डिस्क्राइब गर्न सक्छौँ। यो हामीले पहिले पढि भएको कारणले गर्दा मैले यसलाई धेरै डिस्क्राइब गरिनँ। एन्ड देन दिस इज ट्विस्टेड पेयर केबल एन्ड देन कनेक्टर। नाउ दिस ट्विस्टेड पेयर केबल इज फर्दर मोर डिभाइडेड इन्टु द टु टाइप्स। ट्विस्टेड पेयर केबललाई दुईवटा टाइपमा डिभाइड गरेको हुन्छ। वान इज एसटिपी, ओके, नेक्स्ट वान इज युटिपी। एउटा भन्छ सिल्डेड ट्विस्टेड पेयर केबल, नेक्स्ट वान इज अनसिल्डेड ट्विस्टेड पेयर केबल। यो भनेको के त भन्दा जुन सिल्डेड ट्विस्टेड पेयर केबल भन्ने हुन्छ, यो दुईटा वायर छ नि एकअर्कासँग जोडिएको, यो ट्विस्ट भएको, यो वायरलाई पनि अर्को एउटा वायरले यसलाई के गरेको हुन्छ, घेरेको हुन्छ। यसलाई भन्छ सिल्डेड ट्विस्टेड पेयर केबल। ट्विस्टेड पेयर अफ केबल आर सिल्डेड विथ एनदर प्रोटेक्टर, ओके। त्यस्तो खालको हुन्छ जुन, त्यसलाई हामीले भन्छौँ सिल्डेड ट्विस्टेड पेयर केबल। जस्तो यो केबललाई पनि, यो दुईटा केबललाई पनि फेरि प्लास्टिकले के गरेको, ऱ्याप गरेको, यो दुईटालाई पनि प्लास्टिकले ऱ्याप गरेको, यसलाई पनि प्लास्टिक फोइलले ऱ्याप गरेको, यसलाई पनि के गरेको, प्लास्टिक ज्याकेटले ऱ्याप गरेको। एन्ड देन यो ऱ्याप गरेर चाहिँ यसरी यहाँ डिभाइडर पनि हालेको, एन्ड देन यसलाई फेरि बाहिरतिर यो प्लास्टिक ज्याकेटले पनि फेरि ऱ्याप गरेको, ओके। सो दिस सिल्डेड ट्विस्टेड पेयर केबल आर जनरली भेरी एक्सपेन्सिभ। यिनीहरू चाहिँ अलि धेरै एक्सपेन्सिभ हुन्छ र यिनीहरूमा जुन सिल्डेड ट्विस्टेड पेयर केबलमा अनसिल्डेडको भन्दा एकदमै छिटो डाटा ट्रान्समिसन हुन्छ। एन्ड डाटा लस चान्सेस इन द सिल्डेड ट्विस्टेड पेयर केबल इज भेरी लो। डाटा लस पनि एकदमै कम हुन्छ चान्सेस। द्याट मिन्स नोइजहरू धेरै क्रिएट हुँदैन सिल्डेड ट्विस्टेड पेयर केबलमा। सो दिस इज द डिफरेन्सेस बिट्विन द सिल्डेड ट्विस्टेड पेयर एन्ड देन अनसिल्डेड ट्विस्टेड पेयर केबल। ओके, सो मैले यहाँनिर तिमीलाई यो सिल्डेड र अनसिल्डेड दुईटाको बिचमा डिफरेन्सेसहरू पनि हेरेँ। इट इज हियर, यु क्यान सी इट।
And then we jump into the next cable. अर्को एउटा वायर को विषय हामी जम्प गरौँ, द्याट इज कोएक्सियल केबल। कोएक्सियल केबलको विषयमा जम्प गरौँ। आई थिङ्क यो कोएक्सियल केबल भनेको के हो त भन्दाखेरि जनरली दिस कोएक्सियल केबल इज युज अन म्यान, द्याट मिन्स जुन लोकल एरिया नेटवर्क हुन्छ, लोकल एरिया नेटवर्क ल्यानको लागि चाहिँ ट्विस्टेड पेयर केबल युज गरिरहेको हुन्छ हेर। ओके, वेयर एज कोएक्सियल केबल जनरली युज फर म्यानको लागि यो कोएक्सियल केबल के गरिरहेको हुन्छ, युज गरेको हुन्छ। द्याट मिन्स अलिकति लार्जर डिस्टेन्समा डेटा ट्रान्समिसन गर्नु पऱ्यो भने, ओके, जस्तै एउटा होममा सर्टेन 1 किलोमिटरसम्मको 500 मिटरसम्मको डिस्टेन्सभित्र चाहिँ ट्विस्टेड पेयर केबल युज गर्छ। ओके, तर चाहिँ अब डेटा ट्रान्समिसन चाहिँ एकदमै लङ डिस्टेन्समा गर्नु पऱ्यो भने at the time coaxial cable is used. Then this coaxial cable is generally little expensive than twisted pair cable. ट्विस्टेड पेयर केबल भन्दा यो के हुन्छ, अलिकति एक्सपेन्सिभ हुन्छ। देन आफ्टर अब यो कोएक्सियल केबलको विषयमा डिस्क्राइब गर्दाखेरि यसको चाहिँ फिगर हामीले सम्झिनुपर्छ। इन दिस कोएक्सियल केबल इज कन्सिस्ट अफ वान सेन्ट्रल कन्डक्टर। यो बिचमा भएको एउटा वायर हुन्छ, यो वायर चाहिँ कपरबाट मेड अप अफ कपरबाट बनेको हुन्छ। एन्ड देन एनदर वायर इज अल्सो प्रेजेन्ट इन दिस वायर। यो कोएक्सियल केबलमा अर्को एउटा प्लास्टिक फोइल पनि प्रेजेन्ट हुन्छ। जस्तो हाम्रो त चुइङगम खाइसकेपछि चुइङगमको एउटा खोल हुन्थ्यो बाहिरतिर, त्यो प्लास्टिकको खोल हो, त्यस्तै खालको यो चाहिँ बाहिरतिर यसको खोल पनि रहेको हुन्छ। एन्ड देन दिस टु, यसमा पनि डेटा ट्रान्समिसन हुने हो। ओके, इट इज रेस्पोन्सिबल फर रिड्युसिङ द इएमआई, द्याट मिन्स इलेक्ट्रोम्याग्नेटिक इन्टरफेरेन्सलाई रिड्युस गर्नको लागि दिस प्लास्टिक मेटालिक फोइल इज युज। ओके, यो मेटालिक फोइल र यो सेन्टर कन्डक्टरको बिचमा डिभाइड गर्नको लागि, यो बिचमा टच नहोस्, यिनीहरू दुईटाको बिचमा चाहिँ डेटाहरू ट्रान्समिसन हुने बेला एउटालाई अर्कोलाई के डिफ्रेन्ट एफेक्ट नगरोस् भनेर बिचमा चाहिँ इन्सुलेटर राखिएको हुन्छ। ओके, सो दिस इन्सुलेटर इज डिभाइडेड बोथ metallic foil and center conductor of the coaxial cable. And then the plastic jacket is present at the outermost layer of the coaxial cable. So यो कोएक्सियल केबलको विषयमा डिस्क्राइब गर्ने बेलामा यति कुरालाई हामीले डिस्क्राइब गर्न सक्नु पर्यो। यसमा सेन्टर कन्डक्टर हुने रहेछ बिचमा। ओके, सेन्टर कन्डक्टर इज मेड अप अफ वायर, एन्ड देन अनदर parallel to the center conductor another plastic foil is present, and between those plastic foil and center conductor or insulator is used, whereas our jacket is used at the outermost layer of the coaxial cable. Coaxial cable का outermost layer के हुन्छ, प्लास्टिक ज्याकेट हुन्छ, जसले यो हाम्रो यो कोएक्सियल केबललाई के गर्ने काम गर्छ, प्रोटेक्ट गरेर राख्ने काम गर्छ। नाउ दिस कोएक्सियल केबल, यो कोएक्सियल केबललाई हामीले के भन्न सक्छौँ भन्दाखेरि यो कोएक्सियल केबल चाहिँ ट्विस्टेड पेयर केबल भन्दा स्पिड हुन्छ। ओके, एन्ड देन ट्विस्टेड पेयर केबलको भन्दा डेटा ट्रान्समिसनको एकदमै लङ डिस्टेन्समा हुन्छ। ओके, एन्ड देन दिस ट्विस्टेड पेयर केबल भन्दा कम्पेरिटिभली इट इज भेरी एक्सपेन्सिभ। कम्पेरिटिभली हेर्ने हो भने पनि यो चाहिँ एक्सपेन्सिभ हुन्छ। वेरेज ट्विस्टेड पेयर केबलले भन्दा देन आफ्टर ट्विस्टेड पेयर केबल चाहिँ जनरली युज फर लोकल एरिया नेटवर्क। ओके, ल्यानको लागि हामीले ट्विस्टेड पेयर केबल युज गर्छौँ, वेरेज कोएक्सियल केबल इज युज फर मेट्रोपोलिटन एरिया नेटवर्क, द्याट मिन्स म्यानको लागि कोएक्सियल केबल युज गर्छौँ। सो यहाँनिर चाहिँ यो हामीहरूको इएमआईलाई रिड्युस गर्नको लागि। हजुर सर नमस्ते। सर गुड मर्निङ। आज गरिने सर, अहिले सर म हजुरलाई फोन गरिहालेँ, यहाँ डिस्टर्ब भयो क्या, नेट
ओके, सो कोएक्सियल केबलको विषयमा हामी पढ्दै थियौँ। कोएक्सियल केबलको विषयमा हामीले जाने बेलामा जुन इम्पोर्टेन्ट कुराहरू पनि भने मैले। कोएक्सियल केबल मा यो कोएक्सियल केबललाई डिस्क्राइब गर्ने बेलामा दिस फिगर इज भेरी इम्पोर्टेन्ट। इन दिस कोएक्सियल केबल सेन्टर कन्डक्टर इज युज, प्लास्टिक फोइल इज युज, parallelly to the center conductor plastic foil is used. That means जहाँ जहाँ यो सेन्टर कन्डक्टर हुन्छ त्यहाँ त्यहाँ प्लास्टिक फोइल, माथिपट्टि यसको प्लास्टिक फोइल पनि सँगसँगै गएको हुन्छ. That means I said many times that parallelly word is used here. And then between these two plastic foil and center conductor insulator is used. ओके, यी दुईजनाको बिचमा चाहिँ कनेक्ट नहोस् भनेर बिचमा चाहिँ इन्सुलेटर युज गरिएको हुन्छ. वेयर इज दिज अल कनेक्टर आर ऱ्याप्ड बाई अ प्लास्टिक ज्याकेटको सहायताले यसलाई के गरेको हुन्छ, ऱ्याप गरेर राखेको हुन्छ. सो दिस इज कोएक्सियल केबल. एन्ड देन नाउ वी क्यान डिस्क्राइब यो कोएक्सियल केबल यस्तो हुन्छ भनेर भनिसकेपछि नाउ वी निड टु डिस्क्राइब अफ द कोएक्सियल केबल. हामीले कोएक्सियल केबलको विषयमा अरू एडभान्स कुराहरू पनि जानकारी हुनुपर्छ. कोएक्सियल केबल म्यानको लागि युज हुन्छ. कोएक्सियल केबल जनरली हाम्रो टेलिभिजनहरू हेर्नको लागि टिभी जुन टिभी आउँथ्यो नि पहिला पहिला, अलि समय अगाडि चाहिँ. अहिले चाहिँ जस्तो टिभीहरू चाहिँ कुनै कुनै चाहिँ यही कोएक्सियल केबलमा आइरहेको हुन्छ, कुनै कुनै चाहिँ आजभोलि नेट टिभी युज गर्ने भनेर त्यो अप्टिकल फाइबर केबल युज गरिरहेको हुन्छ भने. अब पहिला त्यो टिभीहरूमा डेटाहरू ट्रान्समिसन गर्नको लागि दिस कोएक्सियल केबल इज युज. एन्ड देन यो कोएक्सियल केबलमा डेटाहरू ट्रान्समिसन गर्नको लागि एउटा टेक्नोलोजी युज गरेको हुन्छ, मल्टिप्लेक्सिङ एन्ड डिमल्टिप्लेक्सिङ टेक्नोलोजी इज युज टु ट्रान्सफर डेटा इन द कोएक्सियल केबल. द्याट मिन्स मल्टिप्लेक्सिङ एन्ड डिमल्टिप्लेक्सिङ, दिस टु आर भेरी इम्पोर्टेन्ट. अब यो डिमल्टिप्लेक्सिङ र मल्टिप्लेक्सिङ के हो भन्ने कुरा चाहिँ अब तिमीहरूको कोर्स अनुसार चाहिँ तिमीहरूलाई खासै नचाहिँला, त्यही पनि जानकारीको लागि म भनिदिन्छु. एउटै केबलमा मल्टिपल टिभीको च्यानलहरू आउनुपर्छ हेर होइन. एउटै केबलमा त्यत्रो 200-300वटा टिभीका च्यानलहरू आइरहेका हुन्छन्. सो हाउ इज इट पोसिबल टु ट्रान्सफर इन वान केबल मल्टिपल च्यानल्स होइन. त्यो कसरी ट्रान्सफर गर्न सहज हुन्छ, कसरी सजिलो हुन्छ त भन्ने कुराको लागि हामीहरू मल्टिप्लेक्सिङ र डिमल्टिप्लेक्सिङको टेक्नोलोजी के गरेको हुन्छ, युज गरेको हुन्छ. मल्टिप्लेक्सिङले के गर्छ भन्दा यति धेरै च्यानलहरू हुन्छ. यो मल्टिप्लेक्सिङले के गर्छ भन्दाखेरि यति धेरै च्यानलहरू हुन्छ, यिनीहरू सबैलाई बनाएर एउटै वायरमा ट्रान्सफर गर्ने. एउटा डिमल्टिप्लेक्सिङ युज गर्छ. अब एउटै वायरमा डेटा ट्रान्समिसन हुन्छ. ओके, डाटा ट्रान्समिसन भएर एउटैमा गयो. देन आफ्टर इन द टेलिभिजन को टेलिभिजनको पार्टमा फेरि त्यहाँ के हुन्छ, डिमल्टिप्लेक्सिङ हुन्छ. यताबाट एउटा आउँछ, एउटा वायर यसमा ठोकिन्छ, देन डिमल्टिप्लेक्सिङ भएर योबाट फेरि सबै केबलहरू आफ्नै च्यानलको सहायताले जान्छ. यसरी मल्टिप्लेक्सिङ र डिमल्टिप्लेक्सिङ टेक्नोलोजी इज युज टु ट्रान्सफर डेटा बाई युजिङ कोएक्सियल केबल. सो अब यसको विषयमा अरू धेरै कुराहरू पनि हुन्छन्, द्याट यु विल स्टडी नेक्स्ट टाइम है. अर्को अब ब्याचलरमा गएर पढ्यो भने चाहिँ त्यो पढ्छौ तिमीहरूले. सो दिस कोएक्सियल केबल. एन्ड देन यो कोएक्सियल केबललाई हामीले चाहिँ डेटा ट्रान्समिसन गर्न म्यानको लागि युज गर्छौँ. जनरली इट इज एक्सपेन्सिभ देन ट्विस्टेड पेयर केबल भन्ने कुराहरू मैले कोएक्सियल केबलको विषयमा भने. देन आफ्टर आई जम्प इन्टु द नेक्स्ट केबल, द्याट इज अप्टिकल फाइबर केबल. कोएक्सियल केबलमा ठिकै छ विशाल? Yes sir, ठिक छ. Okay, so now I jump into the next type of bounded transmission media, that is optical fiber cable. यो अब अप्टिकल फाइबर केबल भनेको के रहेछ भन्दाखेरि nowadays this optical fiber cable is used for setup man. जस्तो मेट्रोपोलिटन एरिया नेटवर्क सेटअप गर्नको लागि अहिलेको समयमा अप्टिकल फाइबर केबल युज गरिएको हुन्छ. हामीले घर घरमा इन्टरनेट अहिले जोड्ने बेलामा हामीले के भन्छौँ भन्दाखेरि कुनै इन्टरनेट सर्भिस प्रोभाइडर, द्याट मिन्स नेपाल टेलिकम इज वान इन्टरनेट सर्भिस प्रोभाइडर, ओल्ड लिङ्क इज वान इन्टरनेट सर्भिस प्रोभाइडर, एन्ड देन अरू पनि होला, भाइनेट होला, क्लासिक टेक होला, लट अफ हुन्छन्. यी सबै के हुन् त भने इन्टरनेट सर्भिस प्रोभाइडरहरू हुन्. यिनीहरूले इन्टरनेट प्रोभाइड गर्छन्. एन्ड देन कस्टमरहरू अहिले के भन्छन् त भन्दाखेरि हामीले त अप्टिकल फाइबर केबल भएको चाहिँ अप्टिकल फाइबरवाला नेट जोड्ने भन्छन् मान्छेहरूले होइन. आई निड टु युज द फाइबर नेट, हामीले फाइबर नेट जोड्ने हो भन्छ. सो यो फाइबर नेट भनेको के हो त भन्दाखेरि फाइबर नेटमा वायरको युज हुन्छ. द्याट वायर इज अप्टिकल फाइबर केबल.
अप्टिकल फाइबर केबल युज हुन्छ। अब यो अप्टिकल फाइबर केबल किन युज गर्ने त भन्दा इन दिस अप्टिकल फाइबर केबल डेटा आर ट्रान्समिसन इन द फर्म अफ लाइट, लाइटको फर्ममा डेटा ट्रान्समिसन हुन्छ। कुन केबलमा? अप्टिकल फाइबर केबलमा। अप्टिकल फाइबर केबलमा डेटा आर ट्रान्समिटेड फ्रम वान प्लेस टु एनदर प्लेस इन द फर्म अफ लाइट, लाइटको फर्ममा डेटा ट्रान्समिट हुन्छ। अब यो संसारमा सबैभन्दा स्पिड भनेको लाइट छ, लाइटको फर्ममा डेटा ट्रान्समिसन हुन्छ अप्टिकल फाइबर केबलमा भने इन्टरनेटको स्पिड पनि फास्ट हुन्छ। त्यो कारणले गर्दा व्यक्तिहरू अहिलेको समयमा अप्टिकल फाइबर केबल इज युज बाई आइएसपी, आइएसपीहरूले इन्टरनेट सर्भिस प्रोभाइडरहरूले मेट्रोपोलिटन एरिया नेटवर्क सेटअप गर्नको लागि अप्टिकल फाइबर केबल युज गरिरहेका हुन्छन्। ओके, सो दिस अप्टिकल फाइबर केबल आर जनरली युज अ टेक्नोलोजी अफ टोटल इन्टरनल रिफ्लेक्सन। ओके, यो हामीले 10 क्लासमा पढिसकेका थियौँ साइन्समा। टोटल इन्टरनल रिफ्लेक्सन भनेको एउटा पाइपभित्र लाइटको ट्रान्समिसन हुनको लागि जुन टेक्नोलोजी युज हुन्छ, टोटल इन्टरनल रिफ्लेक्सनको जुन टेक्नोलोजी, द्याट टेक्नोलोजी इज युज अन द अप्टिकल फाइबर केबल। अब यहाँनिर यो अप्टिकल फाइबर केबलको फिगर पनि छ। यो फिगरमा हामीले राम्रोसँग बुझ्न सक्छौँ। दिस क्लेडिङ, जुन यहाँ क्लेडिङ भनेर दिएको छ, दिस क्लेडिङ इज भेरी इम्पोर्टेन्ट इन द अप्टिकल फाइबर केबल। यो अप्टिकल फाइबर केबलमा क्लेडिङ सबैभन्दा इम्पोर्टेन्ट हो। ओके, एन्ड द इनसाइड दिस क्लेडिङ, यो क्लेडिङ भनेको हाम्रो यो ग्लास, जुन ग्लास कोर हुन्छ, यहाँभित्र यो भित्र चाहिँ खाली हुन्छ यसको, यहाँभित्र टोटल इन्टरनल रिफ्लेक्सन हुन्छ लाइट। ओके, लाइटको टोटल इन्टरनल रिफ्लेक्सन हुनको लागि दिस ग्लास कोर इज प्रेजेन्ट इन द इनरमोस्ट पार्ट अफ द अप्टिकल फाइबर केबल। एन्ड दिस अप्टिकल, जस्तै यो ग्लास कोर के हो त भने यसको मेन, यसमा चाहिँ हामीले यो अप्टिकल फाइबर केबलको सबैभन्दा इम्पोर्टेन्ट हामीले जान्नुपर्ने कुरा के भन्दाखेरि अप्टिकल फाइबर केबललाई बेन्ड गर्नु हुँदैन। जब यो अप्टिकल फाइबर केबल बेन्ड हुन्छ देन आफ्टर डेटा ट्रान्समिसन हुन सक्दैन, किनकि लाइट त स्ट्रेट पाथमा मात्रै ट्रान्समिसन हुन्छ। ओके, जब यो टोटल्ली बेन्ड हुन्छ, ब्रेक हुन्छ, ब्रेकडाउन भयो भने नाउ अब यो ग्लास हुन्छ, यो प्लास्टिक अथवा हाम्रो सिसाबाट बनेको हुन्छ यो। अब यो फुट्यो भने यसलाई हामीले फेरि मेन्टेनेन्स गर्न त मिल्दैन फेरि, हैन? द्याट इज भेरी इम्पोर्टेन्ट। अप्टिकल फाइबर केबललाई मेन्टेनेन्स गर्न अलिकति के हुन्छ, डिफिकल्ट हुन्छ। वेयर इज इट इज मेड अप अफ ग्लास कोर, यो ग्लास कोरबाट बनेको हुन्छ। इन दिस ग्लास कोर डेटा आर ट्रान्समिटेड इन द फर्म अफ लाइट एन्ड देन द टेक्नोलोजी अफ टोटल इन्टरनल रिफ्लेक्सन इज युज अन द फाइबर अप्टिक्स केबल, द्याट मिन्स अप्टिकल फाइबर केबलमा चाहिँ यो के गरेको हुन्छ, युज गरिएको हुन्छ। यसलाई चाहिँ बेन्ड नहोस्, यो ग्लास कोरलाई चाहिँ बेन्ड नहोस् भनेर क्लेडिङ युज गरिएको हुन्छ। अलिकति लेयर, यो भित्रको वायरलाई चाहिँ सिधै रहिरहोस् यो, हैन? बेन्ड भएर टोटल्ली बेन्ड नहोस् भनेर युज गरिएको हुन्छ। एन्ड देन मेटल वायर आर अल्सो युज, मेटल वायरहरू पनि यसमा बाहिरतिर यसरी राखिएको हुन्छ। दिस अल आर भेरी रेस्पोन्सिबल टु नट गिभ द ग्लास कोर टु ब्रेक डाउन। ग्लास कोरलाई ब्रेक हुन, बेन्ड हुनबाट अथवा यो भाँचिनबाट रोकिनको लागि यिनीहरू के गरेको हुन्छ, क्लेडिङ एन्ड देन मेटल वायर आर युज। यिनीहरूको बेसिकली यो भेरी इम्पोर्टेन्ट। यो ग्लास कोर चाहिँ बेन्ड हुनु भएन, यो ब्रेकडाउन हुनु भएन। ब्रेकडाउन र बेन्ड भयो भने नाउ इट इज नट पोसिबल टु मेन्टेन। यसलाई मेन्टेन गर्न गाह्रो छ। यसलाई फेरि काटेर फालेर फेरि के गर्नुपर्छ, क्ल्याम्पिङ गर्नुपर्छ। अनि यो क्ल्याम्पिङ गर्ने बेलामा जुन अप्टिकल फाइबर केबलहरूलाई क्ल्याम्पिङ गर्नलाई विशेष टेक्नोलोजी भएको व्यक्तिहरू चाहिन्छ। द्याट मिन्स टेक्निसियन आर निडेड फर सेटअप दिस अप्टिकल फाइबर केबल। अप्टिकल फाइबर केबललाई सेटअप गर्नको लागि, अप्टिकल फाइबर केबललाई बिग्रियो भने बनाउनको लागि हियर वी निड टु युज, वी हेभ टु युज अप्टिकल फाइबर केबललाई मेन्टेन गर्नको लागि हामीले के युज गर्नुपर्छ त भन्दाखेरि टेक्निसियन आर निडेड। ओके, सो दिस इज अप्टिकल फाइबर केबल। अप्टिकल फाइबर केबल अहिलेसम्मको सबैभन्दा फास्टेस्ट ट्रान्समिसन मिडिया हो। किन भन्दा यसमा डेटा ट्रान्समिसन हुन्छ लाइटको फर्ममा, लाइटको फर्ममा डेटाको ट्रान्समिसन हुन्छ अप्टिकल फाइबर केबलमा। दिस अप्टिकल फाइबर केबल निड नट टु बी बेन्ड,
यो अप्टिकल फाइबरलाई केबललाई के गर्नु हुँदैन, बेन्ड गर्नु हुँदैन। बेन्ड भयो भने डेटा ट्रान्समिसन हुन सक्दैन। सो यो कुराहरूले मैले यहाँ अप्टिकल फाइबर केबललाई भन्ने बेलामा यहाँनिर यो अप्टिकल फाइबर केबलको विषयमा भन्ने बेलामा यी कुराहरू हामीले जान्नु पर्यो। ट्रान्समिसन लाइट पल्सको रूपमा डाटा ट्रान्समिसन हुन्छ। अप्टिकल फाइबर केबल आर फास्टेस्ट ट्रान्समिसन मिडिया। ओके, यसमा चाहिँ अर्को एउटा कुरा हामीले के सम्झिनुपर्छ भन्दाखेरि जुन इलेक्ट्रोम्याग्नेटिक इन्टरफेरेन्सको रूपमा हामीले पढिरहेको थियौँ, त कोएक्सियल केबलमा पनि पढ्यौँ, ट्विस्टेड पेयर केबलमा पनि पढ्यौँ। वेयरएज इन दिस अप्टिकल फाइबर केबल इलेक्ट्रोम्याग्नेटिक इन्टरफेरेन्स चाहिँ हुँदैन। that is not possible to have electromagnetic interference. That means त्यसलाई अब कसैले चाहिँ त्यसलाई एकदमै असर गर्ने अथवा डेटा ट्रान्समिसनमा रोक्ने, ओके, रोक्नको लागि चाहिने जुन इलेक्ट्रोम्याग्नेटिक इन्टरफेरेन्स हुन्छ त्यो चाहिँ यसमा हुँदैन, नोइज हुँदैन हैन। डेटा ट्रान्समिसन लाइटको फर्ममा हुन्छ। एन्ड देन a connector is used to connect optical fiber cable to the कम्प्युटरमा कनेक्ट गर्नको लागि अप्टिकल फाइबर केबलमा पनि एउटा कनेक्टर युज गर्ने हुन्छ। त्यसलाई एससी अथवा एसटी कनेक्टर भनेर भनिरहेको हुन्छ। त्यसको सहायताले अप्टिकल फाइबर केबल हाम्रो कम्प्युटरमा के गर्न सकिन्छ, कनेक्ट गर्न सकिन्छ। ओके, एन्ड देन मैले यताबाट एउटा कुरो भन्न भने यो कोएक्सियल केबललाई हाम्रो कम्प्युटरमा कनेक्ट गर्नको लागि बिएनसी कनेक्टर इज युज। बिएनसी कनेक्टर यसमा युज हुन्छ। यसमा एससी अर एसटी कनेक्टर आर युज टु कनेक्ट अप्टिकल फाइबर केबल to our computer. So optical fiber cable ko it is a figure very important. यो figure लाई पनि हामीले जान्नु पर्छ। Then after मैले चाहिँ यो ट्रान्समिसन मिडियाको विषयमा, गाइडेड ट्रान्समिसन मिडियाको विषयमा भ्याएँ। ओके, आफ्टर दिस वी नीड टु स्टडी अबाउट द अनगाइडेड ट्रान्समिसन मिडिया। अब हामीहरूले के को विषयमा पढ्नु छ भन्दा अनगाइडेड ट्रान्समिसन मिडियाको विषयमा पढ्नु छ। ओके, सो स्टुडेन्ट अब तिमीहरूलाई यो गाइडेड ट्रान्समिसन मिडियासम्म केही कुरा छ भने it's your time to ask if any. के पनि छैन, सबै बुझेको भएर नभएको होला के हैन सर? हजुर, अनि त्यो केबल भन्नुभएको थियो नि, त्यो के अनि भाँचियो बिचबाट भाँच्यो अनि केले मिलाउने भन्नु थियो, केले भन्नु अरे बिर्सेँ मैले। ए अप्टिकल फाइबर केबललाई भन्ने तिमीले? हजुर, यो अप्टिकल फाइबर केबललाई हामीले के गर्नुपर्छ भन्दा बिचमा जस्तो हाम्रो ट्विस्टेड पेयर केबलहरू बिचमा यसरी बेन्डै भयो भने पनि डेटा ट्रान्समिसन हुन्छ। तर अप्टिकल फाइबर केबलमा बिचमा पुरै बेन्ड भयो भने डेटा ट्रान्समिसन हुन सक्दैन। त्यसलाई हामीले क्ल्याम्पिङ गरेरै मिलाउनु पर्छ। द्याट मिन्स त्यसलाई मेन्टेनेन्स गर्न सकिँदैन। त्यसलाई के गर्नु पर्यो, दुई ठाउँमा कट गर्नु पर्यो अनि फेरि जोड्नु पर्यो के कनेक्टरले। फेरि के गर्नुपर्छ, क्ल्याम्पिङ गरेर मिलाउनु पर्छ। इट इज नट पोसिबल टु मेन्टेन। मैले त भन्न खोजेको मेन्टेनेन्स गर्न सहज हुँदैन। ओके, सो अब तिमीले चाहिँ केही सोधेन भने चाहिँ म यतिकोमा ठिक छ भनेर बुझ्छु। ओके, नाउ हामीले यो अब पढ्ने भनेको अनगाइडेड ट्रान्समिसन मिडियाको विषयमा पढ्छौँ। एन्ड देन इन दिस अनगाइडेड ट्रान्समिसन मिडिया डेटाको ट्रान्समिसन, म यसको विषयमा आज केही सिम्पल जानकारीहरू तिमीलाई गराउन चाहन्छु। अनगाइडेड ट्रान्समिसन मिडिया पढ्ने बेलामा हामीले के पढ्नुपर्छ त भन्दाखेरि अनगाइडेड इन दिस अनगाइडेड ट्रान्समिसन मिडिया डेटा ट्रान्समिटेड थ्रु द बाई मिडियम अफ एयर। हावाको सहायतामा हावामा डाटाको ट्रान्समिसन हुन्छ अनगाइडेड ट्रान्समिसन मिडियामा। र भेरी लङ डिस्टेन्समा डेटा ट्रान्समिसन हुनको लागि अनगाइडेड ट्रान्समिसन मिडियाको युज गरिएको हुन्छ। द्याट मिन्स भेरी लङ, जस्तो हाम्रो यो नेपाल भयो, एनदर कन्ट्री होला, अर्को ठाउँ होला, सेटेलाइट होला, यस्तोहरूबाट डेटा ट्रान्समिसन गर्नको लागि अनगाइडेड ट्रान्समिसन मिडियाहरूको के गरिएको हुन्छ, युज गरिएको हुन्छ। एन्ड देन इन दिस अनगाइडेड ट्रान्समिसन मिडिया अर्को एउटा कुरा नि हामीले के सम्झिनु पर्छ भन्दा गाइडेड ट्रान्समिसन मिडिया भन्दा अनगाइडेड ट्रान्समिसन मिडियामा डेटा ट्रान्समिसनको रेट के हुन्छ, कम हुन्छ, भेरी लो, एकदमै कम हुन्छ। ओके, त्यसमा डेटा ट्रान्समिसन अनगाइडेड ट्रान्समिसन मिडियामा डेटा ट्रान्समिसन एकदमै स्लोली हुन्छ। ओके, एन्ड देन अगेन यो अनगाइडेड ट्रान्समिसन मिडियाहरू के हुन्छ भन्दाखेरि सेक्युर पनि हुँदैन। द्याट मिन्स अब त्यो हावामा डेटा ट्रान्समिसन हुन्छ भने चाहिँ हावामा एक्सेस सबैको हुन्छ। जब सबैको एक्सेस हुन्छ देन आफ्टर डेटा चाहिँ लस हुने, त्यो डेटाको चोरी हुने,
Okay, security problem is always there in the unguided transmission media. जस्तो हामीले वायरलेस वाइफाई युज गर्छौँ, वाइफाई कसैले पासवर्ड चोरिदियो कि कसैले मेरो वाइफाई चलाइदियो कि म आज पासवर्ड चेन्ज गर्छु भन्नुहुन्छ मान्छेले। त किन त भन्दाखेरि unguided transmission media, that means ear is used to transfer the data between the devices, whereas some may hack the data. त्यस्तो डेटाहरूलाई कसैले के गर्छ, ह्याक गर्न सक्छ, कसैले युज गर्न सक्छ। त्यसको लागि अनगाइडेड ट्रान्समिसन मिडिया इज नट सेक्युर एज गाइडेड ट्रान्समिसन मिडिया। एन्ड देन यो जुन अनगाइडेड ट्रान्समिसन मिडियामा पनि हामीले 3